नमस्कार मित्रहरू यहाँबाट स्वागत छ न जानकारी टेक नेपाल युट्युब च्यानलमा यो भिडियोमा म तपाईँहरूलाई टिकटकमा लाइक बढाउने बारेमा धेरै नै युजफुल एप्सको बारेमा जानकारी दिन गइरहेको छु र लाइक प्रुफ देखाउँदैछु यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले एक सय उनपचास लाइक छ यो भिडियोमा भने मैले त्यसको पाँच मिनटपछि गएर फेरि पनि त्यही भिडियोलाई खोलेँ भने यहाँ तपाईँहरूले बढेको देख्न सक्नुहुनेछ अब यहाँबाट म तपाईँहरूलाई देखाउँदैछु यहाँ हेर्नुलाई त्यही भिडियोलाई मैले खोलेँ भने एक भइसकेको छ यहाँ देख्दै हुनुहुन्छ यो भिडियो रहेको छ एउटा मात्रै भिडियो रहेको छ मेरोमा यो टिकटकमा भने यसरी तपाईँले पनि आफूले चाहे जति लाइक बढाउन सक्नुहुन्छ यो एप्सबाट र एकदमै युजफुल एप्स छ र तपाईँले लकी ड्रो गरेर पनि यहाँबाट बड़ा, लाइक बढाउन सक्नुहुन्छ टिकटक भिडियोमा यो एप्सबाट धेरै नै युजफुल एप्स छ तपाईँले भिडियोलाई स्किप नगरीकन पुरै हेर्ने प्रयास गर्नुहोला म तपाईँहरूलाई स्टेप बाई स्टेप कम्प्लिट प्रोसेस सिकाउँदैछु र इजी छ यो एप्स युज गर्नलाई तपाईँले यो एप्स युज गर्नको लागि अब सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई ओपन गर्नुहोला मैले गुगल क्रोमलाई लिएको छु तपाईँहरूले कुनै पनि ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ मैले गुगल क्रोमलाई लिएँ त्यसरी मैले गुगल क्रोमलाई लिइसकेपछि अब मोबाइलको गुगल क्रोममा गएर तपाईँले सर्च बारमा एउटा किवर्ड किवर्ड सार्च सर्च गर्नुपर्ने हुन्छ यहाँ देख्दै हुनुहुन्छ आफ्नो मोबाइलको सर्च बारमा जानुहोला र वाइटी टिचर लेखेर तपाईँले सर्च गर्नुहोला सर्च गरिसकेपछि तपाईँहरूको लोड हुन थाल्छ लोड भइसकेपछि अब यहाँबाट दुईवटा वेबसाइट आउँछन् यो दुईवटा मध्ये तपाईँहरूले वाइटी टिचर्स डट कम लेखेको वेबसाइटलाई छान्नु होला तलमाथि जहाँ छ यो दुईवटा मध्ये वाइटी टिचर्स डट कम लेखेकोलाई छान्नु होला यो माथि छ कै कसैकोमा तल देखाएको हुन्छ र मैले माथिको छाने तपाईँहरूले पनि योवाइटी टिचर्स डट कम लेखेकोलाई छान्नु होला त्यसपछि छानिसकेपछि अब तपाईँहरूको अगाडि प्रोसेस बढ्छ र अगाडि बढिसकेपछि अब तपाईँहरूको यहाँनिरबाट यो पेज लोड हुन्छ एकैछिन लोड हुन दिनु होला तपाईँले एकैछिन वेट गर्नु होला वेट गरिसकेपछि अब तपाईँले यहाँनिरबाट तलमाथि सरनुभयो भने अब यहाँ माथितिर देख्दै दे हुनुहुन्छ तपाईँले सर्च बार यो सर्च बारमा तपाईँले केही वर्ड टाइप गर्नुपर्ने हुन्छ म तपाईँलाई बताउँदैछु यहाँ देख्दै दे हुनुहुन्छ टिआइके इआरवाई टिकरी लेखेर तपाईँले सर्च गर्नुहोला यो सर्च सर्चबारमा टिकरी लेखेर सर्च गरिसकेपछि अब तपाईँहरूको यो यटरफेस आर यहाँ आर्टिकल्स यो आर्टिकल्स को तलती रीड मोर को अप्सन भेट्हे तैयार यहाँ देखिए आर्टिकल्स को तलर रीड मोर को अप्सन में तब कर रीड मोर में टच कर सके एड चलो तब यहाँ बड़ा क्लोज कर द्लोजे तैहको को फेरी अगड़ी प्रोसेस अब एडलाई क्लोज गरिसकेपछि तपाईँहरूले सर तलतिर सार्दै जानुभयो भने त्यो आर्टिकल्सदेखि तलतिर सार्दै जानुहोला सार्दै गइसकेपछि अब तपाईँहरूको तलतिर डाउनलोडको अप्सन तपाईँहरूले भेट्नुहुनेछ यहाँनिरबाट तल सार्दै सार्दै जानुहोला यहाँ देख्दै हुनुहुन्छ डाउनलोडको अप्सन देख्न सक्दै हुनुहुन्छ त्यो ठाउँमा टच गर्नुहोला यहाँ टच गरिसकेपछि तपाईँहरूको यहाँनिरबाट केही टाइम सो हुन्छ यो टाइम चाहिँ त चौध सेकेन्ड देखाएको छ भने तपाईँहरूले त्यो वेट गर्नुहोला वेट गरिसकेपछि फेरि डाउनलोडको अप्सन आउँछ त्यो डाउनलोडमा फेरि पनि टच गर्नुहोला अब त्यो डाउनलोडमा टच गरिसकेपछि तपाईँहरूले एकैछिन लोड हुन दिनु होला लोड भइसकेपछि यो पेजबाट तपाईँहरूले सर तलतिर सार्दै होला तलतिर सार्दै गइसकेपछि तपाईँहरूले अब यहाँनिरबाट यहाँ हेर्न सक्दै हुनुहुन्छ तपाईँले फेरि पनि तल सार्दै जानुभयो भने तपाईँले यहाँ दुईवटा अप्सन आउँछन् तपाईँहरूको एन्ड्रोइड युज गर्दै हुनुहुन्छ भने माथिलाई छान्नु होला तपाईँहरू आइओएस युज गर्दै हुनुहुन्छ भने तल्लोलाई छान्नु होला म एन्ड्रोइड युज गर्दैछु त्यही भएर माथिलाई म छान्दैछु यो माथिको अप्सन एन्ड्रोइड युज गर्नेहरूलाई माथिको अप्सन आइओएस युज गर्नेलाई तलको अप्सन म माथिकोलाई छाने छानिसकेपछि तपाईँहरूले यसलाई प्ले स्टोर में रिडाइरेक्ट कर प्ले स्टोर में जानूलो यह एप्स इंस्टल टिकरी फलोवर्स लाइक ब्यूज भप्सला तब एप्स डाइरेक्ट प्ले स्टोर पर भी डाउनलोड कर सकूँ अब तब इस्टल कर रपला डाउनलोड करालोड कर सके अब तब यहाँ डाउनलोड होना थाली सकता है डाउनलोड भैस ओपेन में तब करना रोक यूज बारे में बताऊँ इस तैयार लाइक बढ़ा सकूँ धरने यूजफुल एप्स अब त्यति गरिसकेपछि ओपन गरिसकेपछि तपाईँले यहाँ युजर नेम राख्नुपर्ने हुन्छ आफ्नो टिकटक एकाउन्टको युजर नेम राख्नुपर्ने हुन्छ जुन टिकटक एकाउन्टको भिडियोमा तपाईँहरू लाइक बढाउन चाहनुहुन्छ त्यही टिकटक एकाउन्टको युजर नेम तपाईँले यहाँनिर राख्नुहोला मैले आफ्नो टिकटक एकाउन्टको युजर नेम यहाँनिर राख्दैछु तपाईँहरू पनि राख्नु होला यसरी युजर नेम राख्ने अप्सन आउँछ इन्टर यो टिकटक युजर नेम भनेको छ यहाँनिर तपाईँले टिकटकको युजर नेम चाहिँ राख्नुहोला राखेर तपाईँले यहाँनिर लगइनको अप्सन भेट्नु नै चाहिँ लगइनमा टच गर्नुहोला अब लगइनमा टच गरिसकेपछि एकैछिन लोड हुन्छ र तपाईँहरूको सबै डिटेल्स बताउँछ यहाँ तपाईँहरूको टिकटक एकाउन्टको भने यहाँ कन्टिन्यूमा टच गर्नुहोला अब कन्टिन्यूमा टच गरिसकेपछि फेरि पनि लोड हुन थाल्छ तपाईँहरूको लोड भइसकेपछि अब तपाईँहरू यहाँनिर मेन ठाउँमा पुग्नु नै छ अब यो मेन ठाउँमा गइसकेपछि तपाईँले यहाँ माथि देख्दै हुन्छ फलोवर्स तपाईँहरू फलोवर्स देख्दै हुन्छ फलोवर्स बढाउनको लागि तपाईँले एक्से कोइन्सको दस फलोवर्स भनेको छ तर पच्चिस बढ्छ त्यसपछि यहाँ जिरो छ जिरो छ अब हामीले यहाँनिरबाट तपाईँहरूले कोइन्स बढाउनु पर्ने हुन्छ यसको लागि तपाईँले टिकटकमा लाइक फलोवर्स भ्युज बढाउन सक्नुहुन्छ यो एप्सबाट भने त्यसको लागि सबभन्दा पहिला तपाईँहरूले कोइन्स बढाउनु पर्ने हुन्छ कोइन्स बढाउनको लागि तपाईँले यहाँनिर यतापट्टि फास्टको अप्सन देख्दै हुनुहुन्छ यहाँनिरबाट फलोवर्स त्यसपछि लाइक त्यसपछि यतापट्टि तपाईँहरूले भ्युजको अप्सन पनि भेट्नुहुनेछ यहाँ हुन्छ लाइक बढाउनको लागि दस लाइकको लागि सय कोइन्स चाहिँ रहेछ र तपाईँहरूले भ्युज बढाउन चाहँदै हुनुहुन्छ भने भ्यूज बढ़ा का लगी तक तीन सौ पचास कोइन्स को सह भ्यूज बढ़ा सको सकूने रहे रू में देखा फलोअर्स हो अब हमी लाइक बढ़ा का पैला कोइंस अन्सने कोइन अर्न करना का यहाँ देखते हुआ अन कोइन्स में टच कर त्यहाँ टच गरिसकेपछि अब तपाईँले यहाँनिरबाट सबभन्दा पहिला तपाईँले पाँच कोइन्स बोनसको रूपमा पाउनुहुन्छ त्यसको लागि यो क्लेमको अप्सन देख्दै हुनुहुन्छ यो क्लेममा तपाईँले टच गर्नुहोला यो क्लेममा टच गरिसकेपछि अब तपाईँहरूको यहाँनिरबाट एड चल्न सक्छ एड चल्यो भने तपाईँले त्यो एड चल्दै गर्दाखेरि एकैछिन वेट गर्नुहोला अब यहाँबाट एकैछिन वेट गरिसकेपछि त्यो एडको टाइम सकिसकेपछि तपाईँले यहाँनिरबाट त्यो एडलाई क्लोज गर्न सक्नुहुनेछ यहाँबाट क्लोज गर्नुहोला यहाँबाट क्लोज गरिसकेपछि अब तपाईँहरूको यहाँनिरबाट फेरि पनि तपाईँहरूले यहाँबाट क्लोज गर्नुहोला यिनीहरूलाई क्लोज गरिसकेपछि तपाईँहरूले अब ब्याक गरिदिनु होला ब्याक गरिसकेपछि तपाईँहरूको अब अन कोइन्समा तपाईँहरू पुग्नुहुनेछ र कोइन अर्न्स गर्नुपर्ने हुन्छ अब यहाँ देख्दै देख हुनुहुन्छ देख देख तपाईँले फलोवर्समा एउटा फलो फलो गर्नुभयो भने एउटा एकाउन्टलाई फलो गर्नुभयो भने तिन कोइन्स दिँदो रहेछ पाँच कोइन्स हाम्रो बोनस आइसकेको छ र तपाईँले त्यो ठाउँमा जानुहोला र त्यो तिन लेखेको ठाउँमा टच गरेर एउटा एकाउन्टलाई फलो गरिदिनु होला यसरी एउटा एकाउन्टलाई फलो गर्नुभयो भने तपाईँलाई तिन कोइन्स दिन्छ यसरी नै अब त्यसपछि ब्याक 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 गर्दै जानु होला तपाईँले फलो गरिसकेपछि ब्याक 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 गर्दै जानु होला यसरी देखाउँछ यहाँनिरबाट तपाईँले ब्याक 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 गर्दै जानुहोला ब्याक गर्दै गइसकेपछि फेरि पनि त्यही ठाउँमा तपाईँहरू पुग्नुहुनेछ त्यहाँनिरबाट अब त्यही ठाउँमा पुगिसकेपछि फेरि पनि यहाँनिरबाट तपाईँहरूलाई यो कन्टिन्यू टू एप्समा तपाईँहरूले टच गरिदिनु होला यस्तो देखायो भने फेरि त्यहाँ पुग्नुहुनेछ तपाईँहरूले फेरि पनि फलो गर्नुभयो भने तिन कोइन्स अर्न गर्न सक्नुहुनेछ एउटा एड तपाईँहरूले वाच गर्नुभयो भने तपाईँलाई दुई कोइन्स दिन्छ दीन र कहिलेकाहीँ तपाईँलाई लाइक देखाउँछ तपाईँले एउटा लाइक भिडियोलाई लाइक गर्नुभयो भने तपाईँलाई तिन कोइन्स दिन्छ दुई कोइन्स दिन्छ यसरी नै तपाईँले कोइन अन गर्नुपर्ने छ फेरि यहाँनिरबाट यस्तो देखायो भने कन्टिन्यूमा टच गर्नुहोला र यहाँनिरबाट तपाईँले अब बाई रेटिङ अस भनेको छ अन बाई रेटिङ अस भनेको छ यहाँनिरबाट तपाईँले यो पाँच स्टार दिनुभयो भने यो एप्सलाई तपाईँलाई पन्ध्र कोइन्स फ्री दिन्छ अब तपाईँले यहाँनिरबाट एउटा टिकटक भिडियोलाई लाइक गरिदिनु भयो भने यो ठाउँमा टच गरेर लाइक गरिदिनु भयो भने तपाईँलाई तिन कोइन्स दिन्छ यसरी नै तपाईँले पहिला कोइन्स अर्न गर्नुपर्ने हुन्छ आफ्नो एकाउन्टमा यहाँनिरबाट कोइन्स चाहिँ अन होला यसरी र कन्टिन्यूमा टच गर्नु होला र कोइन्स तपाईँले जति कोइन्स अर्न गर्नुहुन्छ त्यति नै लाइक बढाउन सक्नुहुन्छ अब अर्को सबभन्दा फाइदाको ट्रिक्स भनेको यो ठाउँमा टच गर्नु होला गेम సెంటర్మ గేమ్ సెంటర్మ దోస్రోసన స్పెన్ హిల్మా టచ్ स्पिन विलमा टच गरिसकेपछि अब यहाँनिरबाट तपाईँले स्पिन गर्नुपर्ने हुन्छ स्पिन गर्दाखेरि दस कोइन्स खर्च हुन्छ तपाईँको र तपाईँहरूले सौ कोइन्स पनि जित्न सक्नुहुनेछ यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ मैले स्पिनमा टच गरेँ भने अब यहाँनिर स्पिन भइरहेको छ स्पिन भएर जहाँ गएर रोक्यो त्यति नै तपाईँले कोइन्स पाउन सक्नुहुनेछ यहाँ हेर्न सक्नुहुन्छ पाँच कोइन्स मैले प्राप्त गरेको छु भने म एकचोटि खेल्नलाई तपाईँहरूलाई दस कोइन्स चाहिन्छ दस कोइन्स खर्च हुन्छ र फेरि पनि मैले स्पिन गरेँ फेरि पनि स्पिन गर्दाखेरि मेरो अब यहाँनिरबाट पचास कोइन्स परेको छ यहाँ हेर्न सक्नुहुन्छ र तपाईँले यसरी पटक पटक गरेर तपाईँले कोइन्स अर्न गर्न सक्नुहुन्छ यसरी गेम खेलेर स्पिन गरेर एक सौ दस कोइन्स भइसकेको छ अब एक सय कोइन्सको मैले यहाँनिरबाट दस लाइक बढाउन सक्छु भने अब तपाईँले यहाँनिरबाट ब्याग गर्नुहोला ब्याग गरिसकेपछि अब तपाईँहरूले कसरी लाइक बढाउने भन्ने म देखाउँदैछु अब त्यहाँबाट गर्नु होला ब्याग गरिसकेपछि अब तपाईँहरूको यहाँनिरबाट तपाईँले पटक पटक गरेर यसरी कोइन्स अर्न गर्न सक्नुहुन्छ जति कोइन्स धेरै अर्न गर्नुभयो तपाईँहरूले त्यति नै लाइक बढाउन सक्नुहुनेछ मेरो सहयोग कोइन्सको दस लाइक देखाएको छ तर यहाँनिरबाट बिस पच्चिस लाइक बढ्छ अब यो देख्दै हुनुहुन्छ यहाँनिर बुस्टको अप्सन अब त्यति सौ कोइन्स बनाइसकेपछि बुस्टको अप्सन यो ठाउँमा तपाईँहरू टच गर्नुहोला त्यहाँ टच गरिसकेपछि अब तपाईँले यहाँ माथि छान्नु होला होला फलोवर्स लाइक भ्युज के बढाउन चाहनुहुन्छ मैले लाइक बढाउन चाहेँ लाइकमा छाने तपाईँले पनि छान्नु होला त्यसपछि यहाँनिरबाट देख्दै हुन्छ गेट लाइक्स यहाँनिर टच गर्नु होला यहाँ टच गरिसकेपछि अब तपाईँहरूको प्रोसेस हुन्छ अब एकैछिन लोड हुन्छ प्रोसेस हुन्छ र प्रोसेस भइसकेपछि अब तपाईँहरूको लाइक चाहिँ बढ्छ यहाँ देख्दै देख हुनुहुन्छ देख देख लोड भइरहेको छ एकैछिन टाइम लिन्छ एकैछिन टाइम भइसकेपछि यहाँनिर देख्दै देख हुनुहुन्छ देख युआर अल सेन्ट देख सेट भनेको छ त्यसपछि तपाईँहरूले यहाँनिर देखाउ देख्न सक्दै हुन्छ गट इटमा टच गरिदिनु होला तपाईँहरूको एक घन्टादेखि चौबिस घन्टासम्म लाग्न सक्छ लाइक आउन भनेको छ तर पाँच मिनटमै आउँदो रहेछ मैले सुरुमा देखा देखाएको थिएँ मेरो पच्चिस लाइक बढेको छ सौ कोइन्सको आशा चाहिँ यहाँहरूलाई भिडियो मन पर्ने छ आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा रहनेछु अहिलेको लागि तिनीहरू त धन्यवाद जय नेपाल